खबर संसार समाचार का प्रायोजक educationsabroad.com अब्रोड विद अब्रोड अपॉर्चुनिटीज। सूचना को आधार खबर संसार को समाचार। नेकपा माओवादीका विदेश विभाग प्रमुख सीपी गजुरेलले 15 सार्क शिखर सम्मेलनमा नेपालको नेतृत्व गरेर काम चलाउ प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला जान नहुने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै गजुरेलले राजीनामा स्वीकृत भइसकेको काम चलाउ प्रधानमन्त्री कोइरालाले सार्क सम्मेलनमा भाग लिन जाने कुरा विडम्बनापूर्ण रहेको उल्लेख गर्नुभयो। संविधान सभा निर्वाचनको परिणाम पश्चात नै सरकार काम चलाउ भएको प्रश्न पार्दै गजुरेलले हैसियत नभएका प्रधानमन्त्री सार्क शिखर सम्मेलनमा जानु भनेको प्रधानमन्त्री स्वयं र देशको लागि शोभनीय नहुने बताउनुभयो। केयरटेकर भन्दा नि केयरटेकर गभर्नमेन्ट हो, यो गभर्नमेन्टको नेतृत्व गर्ने गिरिजा बाबु अहिले सार्क सम्मेलनमा एउटा फुल फेज गभर्नमेन्टको जस्तो गरेर उहाँ चाहिँ भागिन खोज्दै हुनुहुन्छ। यो एउटा वास्तवमा एउटा विडम्बना नै हो। साथै मन्त्री परिषदको हिजोको बैठकले कोइरालाको नेतृत्वमा सार्क सम्मेलनमा जाने निर्णय तत्काल खारेज गर्नुपर्ने गजुरेलले बताउनुभयो। कार्यक्रममा बोल्दै नेता गजुरेलले माओवादीलाई सरकारको नेतृत्व गर्न सबै पार्टीहरूले जिम्मेवारी दिइसकेको र आफूहरू सबै पार्टीसँग सहमति लिन खोजिरहेको बताउनुभयो। उक्त साक्षात्कार कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता भरतमोहन अधिकारीले काम चलाउको रूपमा रहेका प्रधानमन्त्रीले लाज पचाएर सार्क सम्मेलनमा जानु दुःखद र अलोकतान्त्रिक भएको भन्दै निर्णय फिर्ता लिन माग गर्नुभयो। सारको प्रभाव निर्णय जो गर्यो त्यो बहुत दुःखद निर्णय हो, अलोकतान्त्रिक निर्णय हो, गलत निर्णय हो, यसलाई फिर्ता गर्नुपर्छ। यस्तो गलत निर्णय गर्नु हुँदैन। साथै उहाँले सरकार तत्काल गठन गरेर नयाँ सरकारले सार्क सम्मेलनमा नेतृत्व गर्नुपर्ने बताउनुभयो। तीन दलको गठबन्धनमा नअल्झिकन सर्वदलीय सहमतिमा र माओवादीको नेतृत्वमा सरकार गठन हुनुपर्नेमा अधिकारीले जोड दिनुभयो। कार्यक्रममा सार्कका पूर्व महासचिव यादव कान्त सिलवालले यही 18 र 19 गते श्रीलङ्काको कोलम्बोमा हुने 15 सार्क सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री कोइराला जान नहुने बताउँदै उक्त सार्क सम्मेलनमा राष्ट्रपति रामवरण यादवलाई पठाउनु पर्नेमा जोड दिनुभयो। अमीर बाबु कटेल, खबर संसार .com। सूचनाको आधार खबर संसारको समाचार।